एकीकृत नेकपा माओवादी अब एकीकृत होइन के छ विभाजित हो कि होइन भनेको हजुर होइन अहिले त अब एकीकृत नै छ नि तर एकीकृत भित्र बहसहरू भने निश्चित रूपमा छन् राजनीतिक दृष्टिले वैचारिक दृष्टिले पार्टीको लाइनको दृष्टिले समग्र नेपालको अहिलेको राजनीतिक स्थितिमा राष्ट्रिय राजनीतिक एजेन्डाहरूमा कसरी जनताको अधिकारलाई राष्ट्रको स्वाधीनतालाई सुनिश्चित गर्ने भन्ने सन्दर्भमा बहस त छन् तर पार्टी त एकीकृतै छ नि हजुर जस्तो हामीले बाहिर सुने अनुसार चाहिँ अब वैद्य पक्षको यो निरन्तरको लामो विरोध आफ्नै पार्टीभित्र लिएर होइन त्यसै गरी संस्थापन पक्षको अर्को धारणा यस्तो गरिराख्दाखेरि चाहिँ नि वैद्य पक्ष एकीकृत नेकपा माओवादी भनेर एउटा पार्टी सञ्चालन गर्ने ध्येउमा छ भने संस्थापन पक्ष पनि नेपाल कम्युनिस्ट पार्टी भनेर सञ्चालन गर्ने ध्येउमा छ भन्ने कुरा पनि सुन्नमा आइराखेको छ यो आधिकारिक होइन हजुर आधिकारिक कुरा के हो भन्नुहुन्छ भने र आधिकारिक कुरा र औपचारिक कुरा के हो भन्दा हाम्रो पार्टी एकीकृत नेकपा माओवादी नै छ नम्बर 1 नम्बर 2 कुरा यो पार्टी भित्र बहस भने भन्ने कुरा सही कुरा हो जो आम नेपाली जनताका अगाडि प्रश्न नै छ त्यो बहस किन भयो भन्दाखेरि माओवादी पार्टी भनेको अरु पार्टी जस्तो अरु संसदवादी पार्टी जस्तो पार्टी होइन यो पार्टी कम्युनिस्ट पार्टी हो क्रान्तिकारी पार्टी हो र नेपालका श्रमजीवी जनताहरूको पार्टी हो वर्गीय दृष्टिले श्रमजीवी जनताहरूको पार्टी हो सामाजिक दृष्टिले सामाजिक उत्पीडनमा परेका महिला दलित आदिवासी जनजाति उत्पीडित क्षेत्रका जनताहरूको पार्टी हो त्यसो भने यो पार्टीको दायित्व 7 सालदेखि यताका कुरा गर्नुहुन्छ र विशेष त जनयुद्ध 52 सालदेखि 63 सालसम्म 63 को चाहिँ ऐतिहासिक जनआन्दोलन अथवा जनआन्दोलन 2 पनि भनिन्छ त्यसलाई है त्यसमा व्यक्त भएका जनताका भावनाहरूको अहिलेको लेखन हुने संविधानमा ग्यारेन्टी गर्ने दायित्व त्यो ग्यारेन्टी गर्नको निम्ति लिडरशिप लिने चाहिँ जिम्मेवारी पनि नेकपा माओवादीको भएको हुनाले अहिले जनताका मुद्दाहरू के हुन् र त्यसप्रति माओवादी पार्टीको के अडान हुनुपर्छ र के भूमिका हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो पार्टीभित्र बहस भएको छ यही बहसलाई कतिपय मान्छेहरूले बाहिर पनि भनौं पार्टी बाहिर पनि र पार्टीभित्रका केही प्रवृत्तिहरूले त यसलाई तन्काउने तपाईले अघि भने जस्तै चाहिँ तपाईको मनोगत व्याख्या गर्ने नभएको त होइन तर वास्तविकता त्यो होइन कि हाम्रो पार्टी एकीकृत माओवादी नै छ र यो भित्र विचारधारात्मक र राजनीतिक दृष्टिले अथवा राजनीतिक लाइनको दृष्टिले र अहिलेको राष्ट्रिय राजनीतिमा आफ्नो भूमिकाको दृष्टिले भने बहस गम्भीर प्रकृतिको छ र त्यो विशेष त अध्यक्ष प्रचण्ड कांग्रेससँग छ भन्ने कुरा भने सही कुरा हो हजुर अब जस्तै यो बहसले वैचारिक बहस भनेर जुन तपाईहरुले लगातार भनिराख्नु भएको छ यो वैचारिक बहसले चाहिँ नि एकीकृत नेकपा माओवादीलाई विभाजनको संघारमा पुर्याएको हो होइन यस्तो हो विगतको नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने कम्युनिस्टहरूले के मात्रै जाने भन्दाखेरि विवाद गरे त्यसबाट आफूलाई अथवा आफ्नो पार्टीको सही विचार सही नीति विकास गर्ने र त्यो नीति र विकासको आधारमा पार्टीलाई नयाँ ढंगले एकताबद्ध गर्ने सन्दर्भमा विगतका कम्युनिस्ट पार्टीहरू त्यो बेलाका लिडरहरू चुकिया हुनाले जसको परिणाम कम्युनिस्ट आन्दोलन टुटफुटमा गयो त्यो एंगलबाट हिस्ट्रीको त्यो बाटोबाट हेर्दाखेरि अहिलेको बहस त्यतातिर जाने हो कि कहिल्यै भन्ने चिन्ता गर्ने कुरालाई अन्यथा मान्नु हुँदैन तर कुरा के हो भन्दाखेरि हाम्रो पार्टीभित्र भइरहेका बहस भनेको अहिले पार्टीभित्र पार्टीको भूमिकाको कुरा एउटा अर्को कुरा पार्टीभित्र केही चाहिँ खराबीहरू केही समस्याहरू जो छन् यो खराबी र समस्याको अन्त गरेर यो पार्टीलाई निरन्तर चाहिँ जनताको पार्टी निरन्तर क्रान्तिकारी पार्टी बनाइराख्नको निम्ति चल्या बहस हो र यो बहसबाट हामीलाई लाग्दछ खराबी विचारमा देखिएका राजनीति रूपमा देखिएका आचरण व्यवहारमा देखिएका अनि चाहिँ डे टु डे क्रियाकलापमा देखिएका समस्याहरूको अन्त्य गरेर पार्टीलाई नयाँ ठाउँमा एकताबद्ध गरेर लाने उद्देश्य हाम्रो बहसको मुख्य उद्देश्य हो त्यसो भएको हुनाले यो उद्देश्यबाट हामीले बहस सञ्चालन गरे हुनाले जनताको अलि चिन्ता जो छ यो पार्टी कहिले फुट्ने हो कि भन्ने चिन्ता जो छ त्यो चिन्तालाई हाम्रो यो बहसले चाहिँ सम्बोधन गर्छ र एकतामा पार्टीलाई लिन्छ भन्ने नै हो हजुर अब जस्तो विभिन्न सभा समारोह आयोजना भएको छ प्रशिक्षण भेलाहरू आयोजना भएको छ त्यो प्रशिक्षण भेलामा पनि सभा समारोहमा पनि उपाध्यक्ष मोहन वैद्यको सभा समारोह छुट्टै प्रशिक्षण भेला छुट्टै त्यसैगरी संस्थापन पक्षको प्रशिक्षण भेला छुट्टै यसरी सोझो रूपमा हामीले सरसर्ती माथिबाट हेर्दाखेरि त दुई गुट फुटेको जस्तो देखियो नि त अब यो सामान्यतया पार्टीको जस्तै हामी अस्ति भर्खरै मे 1 को दिनको कुरा गर्न सक्छौं हामीले यहाँनिर व्यक्तिगत आक्षेप पनि सुन्यौं एकअर्कामाथिको त्यसलाई अब सामान्यतया कम्युनिस्ट पार्टीको
धारणाबाट हेर्दाखेरि त्यसको क्रियाकलापबाट हेर्दाखेरि यो त अलि भिन्न प्रकृतिको छ, सही कुरा हो। तर मैले यसलाई के भने भन्दाखेरि यो हुँदैन, यो कम्युनिस्ट पार्टीमा मात्रै हुन्छ, सच्चा कम्युनिस्ट पार्टीमा मात्रै हुन्छ, अरू पार्टीमा हुँदैन। अरू पार्टीको आँखाबाट हेरियो भनेपछि त यसले त यो चाहिँ अलिकति भिन्नै गर्यो अथवा अति नै गर्यो क्या अथवा नहुने भयो भन्नेबाट चाहिँ पनि सोच्न सकिने र तर्क गर्न सकिने त हुन्छ। तर कम्युनिस्ट पार्टीलाई हेर्नुभयो भनेपछि यो विचारद्वारा चल्ने पार्टी, यो नीति र लाइनद्वारा चल्ने पार्टी, नीति र लाइन विचार विकास गर्नको निम्ति अनि आवश्यक पर्दा भीषण बहस गर्ने पार्टी भएको हुनाले अहिले त्यो बहसको पार्टीभित्रको बहसको अथवा पार्टीभित्रको संघर्षको स्वरूप भने असाध्यै क्लाइमेक्समा गएको छ भन्ने कुरा सही कुरा हो। मलाई लाग्दछ हामीले भन्यौं कि पछि एउटा राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका, दोस्रो हाम्रो माओवादी पार्टीभित्र आएका पछिल्ला दिनमा खराबी र समस्या, यो दुईटैलाई खराबी र समस्याको अन्त राष्ट्रिय राजनीतिमा यसको भूमिका प्रभावकारी बनाउनको निम्ति समस्याहरू जो देखिएका छन् ती समस्याको प्रकृति हेरेर त्यसको समाधानको निम्ति पनि तपाईहरूले सैद्धान्तिक दृष्टिले व्यावहारिक दृष्टिले पनि त्यो स्तरकै संघर्ष सञ्चालन गर्नुपर्छ। म भनौँ कि तपाईँ पानीलाई बाफमा बदल्न चाहनुहुन्छ भने तपाईँले 100 डिग्री टेम्परेचर दिनै पर्छ, तपाईँले 99 दिएर चाहिँ हुँदैन। त्यसैले पार्टीभित्रको स्थिति र समस्या जो छ त्यसलाई हेर्दाखेरि हामीले 100 यो टेम्परेचर दिने बेलामा विगतको स्वाभाविक जीवन र क्रियाकलाप भन्दा अलिकति भिन्नता निश्चित रूपमा हुन्छ। अब बहस भने सामान्य छैन के अहिले पार्टी हाम्रो पार्टीभित्रको मार्क्सवाद हो र होइन, हाम्रो नीति मार्क्सवादी हो होइन, संविधानका सवालमा हामीले लिएका अडानहरू जो छन् हैन पार्टीको नीति अनुसार अडान लिइराखेका छौं कि छैनौं, कम्प्रोमाइज हामीले जहाँ गरिराखेका छौं त्यो जनताको हितमा कम्प्रोमाइज गरिराखेका छौं भन्ने विषयमा गम्भीर बहस भएको हुनाले यो बहस नेपाली राजनीतिमा अहिले जरुरी नै थियो। त्यो आधारमा हामीले गरेका छौं र हामीलाई लाग्दछ हाम्रो यो बहसले पार्टीलाई बदल्न पनि महत्त्वपूर्ण भूमिका खेल्नेछ। बदलिन चाहदैन भने त्यसलाई पार्टीबाट न्याक्ने पनि छ, यो कुरा पनि सही हो। अर्को कुरा हाम्रो बहसले अहिले जनताका संघीयताका स्वायत्तताका अनि त्यसपछि गएर शासकीय स्वरूप शासन जनताले गर्ने सवालमा अनि तपाईको मजदुरहरूको, किसानको, महिलाको, दलितको, आदिवासी जनजातिहरूको अब बन्ने नयाँ राज्यमा पहुँच सुनिश्चित गर्नको निम्ति जनताको प्रतिनिधि निकाय जो हुन्छ, जो सर्वोच्च हुन्छ, सर्वेसर्वा हुन्छ, त्यसमा यी वर्ग र समुदायहरूको सामाजिक क्षेत्रका प्रतिनिधिहरूलाई सुनिश्चित गर्ने निर्वाचन प्रणालीको मूर्तिकृत गर्नको निम्ति हाम्रो बहस र हाम्रो अडान भने महत्त्वपूर्ण छ र यसले नेपाली जनताका आवाजहरूलाई र नेपाली जनताको चाहिँ हितलाई अथवा नेपाली जनताको मुद्दालाई सम्बोधन गरिराखेका छ भन्ने हामीले कन्फिडेन्स। यहाँहरुको अडानको कुरा गर्नु भएन हैन, वैद्य पक्षको अडान के हो, संस्थापन पक्षमा देखिएको खराबी के हो, वैद्य पक्षले देखेको खराबी? पहिलो कुरा के भन्नुहुन्छ भने अब यो विषय त अलि ठूलै प्रश्न गर्नुभयो तपाईले हैन, यसको त अलिकति टाइम त लाग्छ। तर मैले छोटोमा के भनौं भन्दाखेरि हामीले चाहेको भनेको नेपालको विगत एकात्मक र केन्द्रीकृत राज्य जो थियो, हाम्रो भाषामा राज्य सत्ता भन्छौं, अहिले नेपालको राजनीतिमा बढी प्रयोग गर्ने गरिएको राज्य छ, पुनर्संरचना पनि भनिन्छ। यो सत्ता र अहिले प्रयोग गरिएको भाषामा भन्नुहुने हो भने यो राज्यलाई हामीले बदल्न खोजेको, हाम्रो अडान बदल्ने हो। चाहे जनयुद्धको स्पिरिट भन्नु, चाहे पछिल्लो जनआन्दोलनको स्पिरिट भन्नु, चाहे नेपालमा 7 सालदेखि यता भएका सबै आन्दोलनको स्पिरिट भन्नुहोस्, विगतको एकात्मक केन्द्रीकृत सामन्ती प्रतिक्रियावादी राज्यको अन्त, हाम्रो भाषामा राज्य सत्ताको अन्त, त्यसको ठाउँमा संघीय स्थापना जो त्यो जनता भन्दा बित्तिकै नेपालको अहिलेसम्म पछि परेको, उत्पीडनमा परेको वर्ग, महिला वर्ग, तपाईको मजदुर, किसान र चाहिँ मध्यम वर्ग अनि सामाजिक दृष्टिले महिला, आदिवासी जनजाति, दलित लगायतको यसको राज्य हुनु पर्यो नम्बर 1 कुरा। त्यसलाई हामीले केन्द्रमा एकात्मकको अन्त गरेर संघीय अनि त्यसैले क्षेत्रमा हामीले हेर्यौं आन्तरिक राष्ट्रियता र बाह्य राष्ट्रियता। नेपालको राष्ट्रियताको मुद्दा धेरै ठूलो मुद्दा छ। यो मुद्दालाई हामीले हल गर्नको निम्ति आन्तरिक राष्ट्रिय एकता बिना बाह्य सिंह राष्ट्रिय एकता असम्भव छ। त्यसो भएको हुनाले पृथ्वी शाहको एकीकरण पछि हाम्रो आन्तरिक राष्ट्रियता र आन्तरिक राष्ट्रियतामा राज्य सञ्चालन गरिराखेका त्यहाँको वर्ग, त्यहाँको आदिवासी जनजाति, उत्पीडित जाति, भाषा, धर्म जो छ त्यसको पनि राजनीतिक दृष्टिले आन्तरिक रूपमा स्वायत्तताको सुनिश्चित नगर्ने हो भने राष्ट्रिय एकताको पनि बलियो जग हामीले बसाल्न सक्दैनौं। अर्को कुरा तपाईको जनतालाई राजनीतिक स्वतन्त्रता पनि प्रदान गर्न सकिन्न। त्यसो भएको हुनाले यसको आधारमा आन्तरिक राष्ट्रियताको आधारमा, नेसनालिटीको आधारमा र त्यो खोसिदा त्यहाँका आदिवासी र वर्गीयदेखि उत्पीडित जनताहरू जसरी उत्पीडनमा परे तिनलाई अहिले नयाँ राज्यले, अहिलेको नयाँ संविधानले अधिकार सम्पन्न गराउने सन्दर्भमा तिनीहरूको स्वायत्तताको अधिकारको सुनिश्चित
के भन्यो भन्दा केन्द्रमा संघीयता, तल जाने बेलामा अहिले राज्य पुनर्संरचना समितिले नै चाहिँ तपाईको 12 देखि 14 प्रदेशको अवधारणा जो ल्याएको छ त्यसमा अलिकति